सबैजनालाई नमस्कार हामी इन्फर्मेसन टेक्नोलोजीको एकदम बेसिक लेभलबाट पढिरहेको छौँ र आज हामी यसको च्याप्टर टू क्लासिफिकेसन अफ डिजिटल कम्प्युटर्स पढ्न गइरहेका छौँ है अघिल्लोमा हामीले कम्प्युटर भनेको के रहेछ कम्प्युटरको क्यारेक्टरिस्टिक कम्प्युटरको फिचर्स कम्प्युटरको एड्भान्टेजेस साथसाथै कम्प्युटरको डिसएडभान्टेजेसहरूको बारेमा राम्रोसँगले के गर्यौँ त अध्ययन गऱ्यौँ है राम्रोसँगले के गर्यौँ त्यसको अध्ययन गऱ्यौँ आज चाहिँ अब हामी के गर्छौँ त क्लासिफिकेसन अफ डिजिटल कम्प्युटर्सको बारेमा अध्ययन गर्न गइरहेका छौँ हेर्नुहोस् है त के हुँदो रहेछ सुरुमा हामीले बुझ्नु पऱ्यो यो डिजिटल भनेको के हो भन्ने कुरा ठिक छ डिजिटल भन्ने बित्तिकै यहाँनिर के हुन्छ त बाइनेरीमा काम गर्ने भनेर बुझ्नुहोस् बाइनेरी भनेको के हो जिरो र वानमा काम गर्ने कम्प्युटरलाई डिजिटल कम्प्युटर भनिन्छ अथवा अङ्कमा काम गर्ने भनेर बुझ्नुहोस् डिजिटल भनेको जस्तै तपाईँको डिजिटल घडी छ कि छैन हातमा डिजिटल घडीमा के हुन्छ पाँच बजेर पैँतालिस मिनट देखाउँछ नि हो यसरी लेख्छ नि फाइभ फोर्टी फाइभ भनेर लेख्छ अब यस्तो घडी जुन हुन्छ यो घडीमा त पाँच बज्दाखेरि कहाँ पुग्छ पाँच पैँतालिस हुँदा यो छ हो यो पाँच हो भने यहाँ कता पा पुग्छ अनि यतापट्टि कतै पुगिरहेको हुन्छ पाँच पैँतालिसमा होइन यसरी देखाउँछ यो चाहिँ के भयो त डिजिटल हो अङ्कमा भयो नि त है यो अङ्कमा देखाउँछ यस्तोलाई चाहिँ डिजिटल कम्प्युटर भनेर भनिन्छ ठिक छ अब हामीले अहिले प्रयोग गर्ने धेरैभन्दा धेरै कम्प्युटरहरू चाहिँ डिजिटल कम्प्युटरहरू हो ठिक छ हामीले प्रयोग गर्ने धेरैभन्दा धेरै कम्प्युटरहरू अहिले डिजिटल कम्प्युटरहरू हुन् हाम्रो घरमा होस् अफिसमा होस् ठुल्ठुलो फ्याक्ट्रीहरूमा होस् ठुल्ठुलो कल कारखानाहरूमा होस् होइन ठुल्ठुलो रिसर्च गर्ने ल्याबहरूमा होस् धेरैभन्दा धेरै डिजिटल कम्प्युटरको प्रयोग चाहिँ व्याप्त देख्न सकिन्छ अब काहीँ कहीँ एनोलग कम्प्युटरहरू पनि प्रयोग गर्छ जस्तै तपाईँको हस्पिटलहरूमा जुन तपाईँको मुटुको धड्कन नाप्ने यन्त्र हुन्छ त्यसले जुन तपाईँको मुटुको धड्कन देखाउँछ त्यो एनोलग हो त्यो एउटा एनोलग कम्प्युटर हो र अरू विभिन्न कम्प्युटरहरू एनोलग पनि हुनसक्छन् हाइब्रिड कम्प्युटरहरू पनि हुन्छन् बिस्तारै अध्ययन गर्दै जाउँला अब यहाँनिर डिजिटल कम्प्युटरलाई पनि विभिन्न तरिकाले विभाजन गरिएको छ के के छ त विभाजन यसको भन्दाखेरि एउटा छ माइक्रो अर्को छ मिनी कम्प्युटर अर्को छ मेन फ्रेम्स र अर्को छ सुपर कम्प्युटर अघिल्लो क्लासमा पनि हामीले यिनीहरूको बारेमा थोरै थोरै हेरेको छौँ अहिले पनि हामी यसको बारेमा थोरै अध्ययन गरौँ है त सुरुमा जाउँ माइक्रो कम्प्युटरबाट नोट्सहरू बनाउँदै जानु होला पढ्दै जानु होला मैले भनेको कुराहरू पनि टिप्पण गर्दै जानु होला बुझ्नु भएन भने तपाईँहरूले एकचोटि फेरि रिमाइन्ड गरेर पनि हेर्नुहोला र केही पनि अझै पनि बुझेन भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ ठिक छ ल अब सुरुमा हेरौँ माइक्रो कम्प्युटर भनेको के हो माइक्रो कम्प्युटर भनेको आकारको आधारमा सबैभन्दा सानो ठिक छ सा? माइक्रो कम्प्युटरहरू आकारको आधारमा सबैभन्दा सानो हुन्छ यो पहिलो पोइन्ट भयो अब माइक्रो कम्प्युटर किन भने त भन्दाखेरि माइक्रो प्रोसेसर यसमा प्रयोग हुन्छ अथवा यसको सिपियुको रूपमा चाहिँ के प्रयोग हुन्छ सिपियूको रूपमा माइक्रो प्रोसेसर प्रयोग हुन्छ त्यसैले माइक्रो कम्प्युटर माइक्रो प्रोसेसर चाहिँ सिपियुको रूपमा प्रयोग हुने कारण माइक्रो कम्प्युटर भयो सिपियू मैले भनिसकेका ब्रेन को सरी कम्प्युटरको ब्रेनलाई चाहिँ सिपियू भनिन्छ जसले सबै कामहरू गर्छ ठीक छ यसलाई चाहिँ हामीले पर्सनल कम्प्युटर अथवा होम कम्प्युटर पनि भन्छौँ किनभने यो हाम्रो निजी पनि हुनसक्छ घरहरूमा प्रयोग भएको कम्प्युटरहरू सबै हो जस्तै ल्यापटप भयो नोटबुक भयो पामटपहरू भयो होइन ल्यापटप त तपाईँले प्रयोग गरि नै राख्नु भएको छ होइन डिएलको ल्यापटप हुनसक्छ एचपीको ल्यापटप हुनसक्छ एप्पलको ल्यापटप हुनसक्छ होइन विन्डोजको पनि अहिले ल्यापटपहरू निक्लिरहेछ नोटबुक नोटबुक भनेको पातलो ल्यापटप हुन्छ नि है पातलो ल्यापटपहरू हुन्छ नि एकदम पातलो कस्तो हेर्दाखेरि चिटिक्क परेको ल्यापटपहरू हो त्यो चाहिँ नोटबुक हो पामटप भनेको तपाईँको हातमा अट्ने खालको पहिले पहिलेको मोबाइल हुन्छ नि हातमै यत्रो यस्तो खालको मोबाइल अनि यहाँनिर पुरै यसरी टाइप गर्ने बटनहरू हुन्थ्यो नि त्यसलाई चाहिँ पामटप भनिन्छ तपाईँको हत्केलामा अँट्नेलाई पामटप भनिन्छ जस्तै यसको एक्जाम्पल यहाँनिर हेरौँ त आइबिएम पेन्टियम पिसी भनेको छ एप्पल म्याकेन्टस भनेको छ म्याकेन्टस भनेको चाहिँ एप्पलको डेस्कटपलाई भनिन्छ है एप्पलको कम्प्युटरहरू भयो यस्तो भयो अब यसको क्यारेक्टरिस्टिक्सहरू के के छ त यसको क्यारेक्टरिस्टिक्स भनेको सानो साइज हुन्छ सानो साइज हुन्छ भन्नुको मतलब अत्यन्तै सानो होइन अरू कम्प्युटरहरूको हिसाबमा यसको साइज यसको आकार सानो हुन्छ अरू कम्प्युटरको हिसाबमा है ठिक छ अरू कम्प्युटरको हिसाबमा अरू कम्प्युटरको हिसाबमा के हुन्छ यसको साइज सानो हुन्छ त्यसै गरी अरू कम्प्युटरको हिसाबमा यसको स्पिड र कस्ट अथवा यस कति छिटो यसले चाहिँ इन्स्ट्रक्सन अथवा प्रशोधनको प्रोसेसिङको कामहरू गर्छ अथवा यसको पैसा यसलाई कति लागत लाग्छ त्यो लागत लाग्ने पैसा पर्ने यसको के हुन्छ त सुपर कम्प्युटर मेन फ्रेम कम्प्युटर र मिनी कम्प्युटर भन्दा के हुन्छ थोरै नै हुन जान्छ अरू कम्प्युटरको आधारमा हेर्ने हो भने थोरै हुन्छ ठिक छ यो कुरा पनि हामीले बुझ्यौँ अरू कम्प्युटरको आधारमा यसको स्पिड र क्यास यसलाई लाग्ने पैसा पनि थोरै हुन्छ त्यसै गरी यो चाहिँ एकजना मात्रै प्रयोगकर्ताले सामान्यतया प्रयोग गर्छ सामान्यत एकजना प्रयोगकर्ताको लागि मात्रै यो बनाइएको सिस्टम हो त्यही भएर यसमा स्टोरेज डिभाइसहरू जुन हाम्रो ढिकुटी ढुकुटी हुन्छ अथवा भकारी हुन्छ त्यो भकारी पनि सानो हुन्छ र यसमा प्रयोग हुने मेमोरी मेमोरी भने चाहिँ के भयो त जस्तै ऱ्याम होइन रोमहरू पनि के हुन्छ थोरै हुन्छ स्टोरेज डिभाइस भनेको जस्तै हार्ड डिस्क यस्तो कुराहरू पनि सानो हुन्छ सानो भनेको थोरै मात्र स्टोर गर्न सक्छ ठिक छ यो कुरा पनि बुझ्यो है यो भयो माइक्रो कम्प्युटर अब माइक्रो कम्प्युटर पनि दुई प्रकारको हुन्छ हेर्नुहोस् है एउटालाई भनिन्छ पर्सनल कम्प्युटर अर्कोलाई भनिन्छ वर्क स्टेसन अब बुझ्नुहोस् वर्क स्टेसन भनिसकेपछि कस्तो हो भन्दाखेरि वर्क भनिसकेपछि काम काम गर्नको का लागि बनाइएको होइन जुन चाहिँ सामान्यत स्पेसल्ली काम गर्नको का लागि बनाइएको त्यसलाई वर्क स्टेसन भनिन्छ अब पर्सनल भनेपछि त पर्सनल आफ्नो केही पर्सनल कामहरू घरमै लगेर गर्न मिल्ने अथवा घरमै केही काम, काम आइपरो भने त्यो चाहिँ पर्सनल कम्प्युटर्स हुन्छ अब पर्सनल कम्प्युटर्स भनेको चाहिँ सानो हुन्छ अरूभन्दा अलिकति सस्तो हुन्छ र सामान्यत एकजना प्रयोगकर्ताको लागि मात्रै बनाइएको हुन्छ के अरे अत्यन्तै सानो यो भनेको सानो कम एक्सपेन्सिभ कम एक्सपेन्स इनएक्सपेन्सिभ भनेको चाहिँ कस्तो हो भन्दाखेरि धेरै खर्च लाग्दैन र एकजना प्रयोगकर्ताको कर लागि बनाइएको हुन्छ ठिक छ अब पर्सनल कम्प्युटर भनेको चाहिँ कस्तो भन्दा अब यसको दाम भनेको चाहिँ लगभग केही हन्ड्रेड पाउन्ड भन्न खोजेको जस्तै यसलाई चाहिँ केही हन्ड्रेड पाउन्ड जस्तै बिस हजार तिस हजार बिस हजार तिस हजारदेखि लगभग यसलाई कति पर्न सक्छ त बिस सरी हेर्नु है त यहाँनिर बिस हजारदेखि यो हामीले कति किन्न सक्छौँ त पाँच हजार एक दुई लगभग बिस हजारदेखि पाँच लाखसम्मको पर्सनल कम्प्युटरहरू हामीले किन्न सकिन्छ ठिक छ ल अब यहाँनिर यसको एउटा टेक्नोलोजी छ यसलाई भनिन्छ माइक्रो प्रोसेसर टेक्नोलोजी यो माइक्रो प्रोसेसर टेक्नोलोजी भनेको चाहिँ के हुन्छ भन्दाखेरि पुरा दिमागलाई एउटा सिङ्गल चिपमा राख्ने पुरा कुरालाई एउटा सिङ्गल चिपमा राख्ने जे काम हुन्छ जस्तो काम पनि हुन्छ जे जा, काम पनि हुन्छ त्यो सबै काम चाहिँ एउटै ठाउँबाट गर्ने जस्तै अब हेर्नुहोस् त हाम्रो बि ब्रेनको भाग कस्तो हुन्छ एकातिरले हेर्ने लेख्ने सुन्ने कामहरू गर्छ अर्को भागले सोच्ने कामहरू गर्छ अर्को भागले हाम्रो शरीरलाई ब्यालेन्स गरेर राख्छ विभिन्न भागको विभिन्न काम छ नि तर सोच्नुहोस् कि एउटा सिङ्गल टुक्रा बनाइदियो अब ब्रेनको एउटा सिङ्गल टुक्रा बनाइदियो भने के हुन जान्छ त सबै काम एउटै टुक्राले गर्छ नि हो यहाँ पनि के हुन्छ यो माइक्रो प्रोसेसर टेक्नोलोजी अनुसार सबै कुराहरू एउटा सिङ्गल चिपमा राखिदिएको हुन्छ अब यो के के कामको लागि युज हुन्छ त जस्तै तपाईँले डकुमेन्टहरू बनाउनु पऱ्यो ठिक छ जस्तै तपाईँले लेटरहरू लेख्नु पऱ्यो तपाईँले रिपोर्टहरू बनाउनु पऱ्यो होइन तपाईँले जस्तै डाटाहरू राख्नु पऱ्यो होइन हो त्यस्तो विभिन्न कामको लागि यस्तोलाई चाहिँ वर्ड प्रोसेसिङ भनिन्छ त्यसपछि एकाउन्टिङको लागि पैसा कति गयो पैसा कति आयो कति आउनु पर्ने हो कति जानु पर्ने हो त्यसै गरी डेस्कटप पब्लिसिङको लागि यस्तोको लागि डेस्कटप पब्लिसिङ टुल्सहरू भनेर हुन्छ ठिक छ त्यसै गरी स्प्रेडसिटको लागि होइन यो एकाउन्टिङको कामहरूमा स्प्रेडसिटहरू आउँछ त्यसै गरी डाटाबेस म्यानेजमेन्ट एप्लिकेसन्स डाटाबेसहरू भनेको डाटाहरूलाई म्यानेज गर्नको लागि विभिन्न प्रकारको जस्तै सोच्नुहोस् तपाईँको रेस्टुरेन्ट छ रेस्टुरेन्टमा अब तपाईँको के के हुनसक्छ कस्टमरको डाटाहरू हुनसक्छ स्टाफको डाटा हुन्छ त्यहाँनिर खानेकुराहरू के के ल्याउने त्यहाँनिर कच्चा पदार्थहरू के के ल्याउने कुन महिनामा कति सामान ल्याउने आदि इत्यादि सबै कामको लागि चाहिँ तपाईँको एउटा खाका हुन्छ हो त्यो खाका भनेको के हो डाटा हो त्यो डाटाबेस हो तपाईँको हो त्यो डाटाबेस म्यानेज गर्ने जुन सफ्टवेयर हुन्छ त्यसलाई डाटाबेस म्यानेजमेन्ट एप्लिकेसन भनेर भनिन्छ ठिक छ अब जेनरली घरमा प्रयोग हुने चाहिँ कस्तो हुन्छ भन्दाखेरि घरमा प्रयोग हुने गेम खेल्न त्यसै गरी इन्टरनेट चलाउन फेसबुक चलाउन इन्स्टाग्राम चलाउन यस्तो कुराहरूको लागि सामान्यतः त्यहाँनिर प्रयोगमा आइरहेको हुन्छ होइन त त्यसको लागि सामान्यत प्रयोगमा ल्याइरहेको हुन्छ अब कम्प्युटर पर्सनल कम्प्युटरको हिस्ट्री हो आफै पनि पढ्न सक्नुहुन्छ अझै डिटेलीमा लगभग उन्नाइस सय सत्तरीको अन्त्यतिर आएको थियो र एप्पल टू जुन उन्नाइस सय सतहत्तरमा निस्किरहेको थियो अत्यन्तै धेरै पपुलर भयो ठिक छ अब उन्नाइस सय सत्तरीको अन्त्य र उन्नाइस सय अस्सीको सुरुवातमा चाहिँ नयाँ नयाँ मोडलहरू आएर कम्पिट गर्न थालो है अहिले पनि नयाँ नयाँ आइरहेको छ तर एप्पलको जुन कम्प्युटरहरू रह हुन्छ अत्यन्तै महँगो चाहिँ हुन्छ तर राम्रो टिकाउ हुन जान्छ है अब त्यति बेला तपाईँले हेर्न सक्नुहुन्छ स्टिभ जब्सले कसरी काम गर्थे त्यति बेला गेट्स पनि थिए बिल गेट्सले कसरी काम गर्थे के काम गर्थे त्यो ते त्यसको फिल्महरू छ के छ सा, पाइरेट्स अफ सिलिकन भ्याली भन्ने फिल्म छ त्यसले पनि हिस्ट्रीको बारे त्यो एकदम ठुल्ठुलो एप्पल र विन्डोज भनेको त विश्वको ठुल्ठुलो कम्पनीहरूमा पर्छ कि पर्दैन पर्छ हो उनीहरूले कसरी काम गर्दोरहेछन् के काम हुँदो रहेछ त्यो सबै कुराहरू त्यसमा बुझाएको छ है त्यो सुरुवातको कुराहरू बुझाएको छ अब अर्को आयो वर्क स्टेसन वर्क स्टेसन भनेको चाहिँ कस्तो प्रकारको कम्प्युटरहरूलाई वर्क स्टेसन भनिन्छ त भन्ने कुरा जस्तै यो चाहिँ अब काममा प्रयोग हुने जस्तै इन्जिनियरिङको काममा ठुल्ठुलो सफ्टवेयरहरू बनाउनु पऱ्यो ठुल्ठुलो हामीले ब्रिजहरू बनाउनु पर्नेछ ठुल्ठुलो रोड बनाउनु पर्नेछ टनेलहरू बनाउनु पर्नेछ ठुल्ठुलो बिल्डिङहरूको डिजाइनहरू <cam> कोर्नुपर्नेछ अब विज्ञानको विभिन्न एक्सपेरिमेन्टहरू गर्नुपर्नेछ भौतिक एक विज्ञान रसायन विज्ञानहरूको गर्नुपर्नेछ भने त्यसै गरी डेस्कटपबाट पब्लिसिङ गर्नुपर्ने छ भने सफ्टवेयर बनाउनु पर्ने छ भने ठिक छ जसको लागि चाहिँ के छ त पर्सनल कम्प्युटरभन्दा ज्यादा तर सुपर कम्प्युटर र मेनफ्रेम कम्प्युटरहरूभन्दा कम ठिक छ हो त्यस्तो लाग्ने सुपर कम्प्युटर मेनफ्रेम कम्प्युटरभन्दा थोरै तर पर्सनल कम्प्युटरभन्दा ज्यादा प्रोसेसिङ पावर लाग्छ अथवा ठुलो सिपियु लाग्छ र एकदम धेरै ग्राफिक्स भनेको एकदम राम्रोसँग त्यो हेरेर बिट बाई बिट माइनोटली त्यसलाई चेक गर्दै काम गर्ने खालको चाहिन्छ चा. के चाहिँ रहेछ यसको चा? लागि मोडरेट एमाउन्ट अफ कम्प्युटिङ पावर र हायर क्वालिटी ग्राफिक्सको चाहिँ के हुँदो रहेछ त आवश्यकता पर्दो रहेछ भन्ने कुरा हामीले यहाँनिर बुझ्यौँ ठिक छ एकदम हाई क्वालिटी ग्राफिक्सहरूको यहाँनिर चाहिँ आवश्यकता हामीले पर्दो रहेछ होइन जरुरी पनि छ है हायर क्वालिटी ग्राफिक्सको यहाँनिर जरुरी पनि हुन्छ ठिक छ ल अब अगाडि बढ्दै जाउँ है त यहाँनिर हेर्दै जाउँ के हुन्छ भनेर अब अर्को छ यहाँनिर जस्तै अर्को के छ मोस्ट कमन अपरेटिङ सिस्टम कस्तो कस्तो युज हुन्छ त भन्दाखेरि वर्क स्टेसन्सहरू के के हुन्छ अलिकति ठुलो हुन्छ लार्ज हुन्छ हाई रिजोल्युसन ग्राफिक्स स्क्रिन हुन्छ भन्नुको मतलब यसले चाहिँ एकदम डिटेलली हेर्न सकिन्छ क्या एकदम डिटेलली जति धेरै जुम गरे पनि हेर्न सकिन्छ जस्तै यहाँ हेर्नुहोस् त यहाँनिर मैले जुम आउट गरेँ देखिरहेको छ तर मैले यसलाई फेरि जुम इन गरेँ हेर्नुहोस् त कति मजाले देखिरहेको छ नि यो सबै कुरा हो यसलाई रिजोल्युसन भन्छ हाई रिजोल्युसन हुन जान्छ ठिक छ यो अर्को कुरा भयो त्यसै गरी लार्ज एमाउन्ट अफ ऱ्याम भनेको ऱ्यामको काम भनेको चाहिँ जुन डेटाहरू हामीलाई चाहिरहेको छ नि त्यो डेटाहरूलाई युज गर्नको लागि छिटो हुन्छ क्या कम्प्युटरमा का, काम गर्न हो त्यो डेटाहरूको लागि युज हुन्छ बिल्ट इन नेटवर्क सिस्टम एउटा ठाउँदेखि अर्को ठाउँमा ट्रान्सफर गराउनु पर्यो एउटा ठाउँदेखि अर्को ठाउँमा ट्रान्सफर गराउनु पर्यो भने यसको युज आउँछ है त्यसै गरी ग्राफिकल युजर इन्टरफेस भन्नुको मतलब के हो त यसको ग्राफिकल युजर इन्टरफेस भनेको यसलाई चलाउन पनि अत्यन्तै सजिलो हुन्छ हेर्दा पनि अलि मनमोहक नै हुन्छ होइन हेर्दाखेरि आ काम गर्न नै कति आनन्द आउँछ है हो त्यस्तो हुन जान्छ अब यसको कमन अपरेटिङ सिस्टम भनेको एउटा युनिक्स हुन्छ अर्को विन्डोज नेटवर्क हुन्छ युनिक्स भनेको चाहिँ यो चाहिँ सामान्यतः तपाईँहरूले केमा देख्न सक्नुहुन्छ भने युनिक्स भनेको तपाईँहरूले म्याक अथवा एप्पलको सफ्टवेयरहरू सामान्यतया युनिक्सकै सफ्टवेयरहरू हो विन्डोज एन्टी विन्डोज नेटवर्क भनेको विन्डोजमा प्रयोग हुने हो ठिक छ त्यसै गरी पर्सनल कम्प्युटर जस्तै वर्क स्टेसनहरू पनि एकजना प्रयोगकर्ताको लागि बनाएको हुन्छ तर सामान्यत अब यो एउटा वर्क स्टेसन भयो यो एउटा वर्क स्टेसन भयो यो अर्को वर्क स्टेसन भयो यिनीहरू चाहिँ एकअर्कासँग कनेक्टेड हुन्छ यिनीहरू एकअर्कासँग कनेक्टेड हुन्छ र एक्लै एक्लै यहाँ सिंगल सिंगल युजर बसेर पनि काम गर्न सक्छ ठिक छ एउटै प्रोजेक्टमा चारजना मान्छेले सिंगल सिंगल बसेर पनि काम गर्न सक्छ अथवा एउटै मान्छेले एउटा ठाउँबाट यो चार तिनवटै कुराहरू अथवा यो चारवटै कुराहरू पनि चलाउन सक्छ कुन इच्छा त्यही गर्न सकिन्छ ठिक छ ल बुझ्नुभयो होला है एकै ठाउँबाट सबै पनि चलाउन मिल्यो अथवा सिंगल सिंगल चलाएर काम पनि गर्न सकियो हो सबैभन्दा पावरफुल माइक्रो स्टेसनलाई चाहिँ सुपर माइक्रोज भनेर भनिन्छ है ठिक छ ल अब अर्को आयो पोर्टेबल कम्प्युटर्स भनेर भनिन्छ हेर्नुहोस् त यहाँ ल्यापटप एउटा पोर्टेबल कम्प्युटर हो है त्यसै गरी सब नोटबुक त्यसै गरी पिडिए पर्सनल डिजिटल एसिस्टेन्ट भनेर भनिन्छ ठिक छ सब नोटबुक्स यिनीहरू चाहिँ के हो त भन्दा छोटा प्याकेट बडा धमाकाहरू हुन् सानो हुन्छ तर पावरफुल हुन जान्छ अब यिनीहरूको के छ अरू लफडाहरू यहाँनेरि भन्दाखेरि पोर्टेबल कम्प्युटरहरू चाहिँ अत्यन्तै फेमस भइरहेछ अहिले है पोर्टेबल कम्प्युटरहरू अत्यन्तै फेमस भइरहेछ अब गोजीमा बोक्न पनि सजिलो आफूलाई चाहिने जुन काम छ त्यो कामको लागि पनि अत्यन्तै सरल हुन्छ सजिलो पनि छ अहिले त झन् झन् पावरफुल पावरफुल बन्दैछ होइन अत्यन्तै राम्रो हुन्छ जस्तै अहिले अब ल्यापटपहरू कति फेमस भएको छ ल्यापटप नोटबुकहरू होइन सब नोटबुक्सहरू पिडिएहरू पर्सनल डिजिटल एसिस्टेन्टहरू अहिले त यो सबै कुराहरू अब ल्यापटप हो जेनरली ल्यापटप र मोबाइल हो अब यो पिडिएहरू पनि सबै कुराहरू मोबाइलमै जोडिन थालिएको छ मोबाइलमै सबै कुराहरू आउन थालिएको छ मोबाइलमै पेन छ अहिले भर्खर स्यामसङले नोटबुकहरू निकाल्छ नि स्यामसङको यो नोटको सिरिजहरू नोटको सिरिजमा यस्तो पेनहरू हुन्छ पेनले विभिन्न कामहरू गर्न सकिन्छ विभिन्न सफ्टवेयरहरू छ जुन चलि नै रहेको हुन्छ होइन हो यो पोर्टेबल कम्प्युटर पोर्टेबल भनेपछि कहीँ कतै पनि लान सजिलो कहीँ कतै लगेर काम गर्न सजिलो बोक्न सजिलो चलाउन सजिलो यस्तोलाई चाहिँ पोर्टेबल भनेर भनिन्छ अब अर्को आयो हेर्नुहोस् मिनी कम्प्युटर भनेर आयो अब मिनी कम्प्युटर भनेको कस्तो हुन्छ अलिकति मिडियम साइजमा हुन्छ ठिक छ थोरै मिडियम साइज भएको यहाँ तपाईँले पिक्चर देखिराख्नु भएको छ एकजना हाम्रो आमाले यहाँनिर कम्प्युटरलाई हेरिराख्नु भएको छ कहीँनेरि केही बिग्रियो कि होइन यहाँनिर हेरिराख्नु भएको छ है त अब यहाँनिर के दिएको छ भने साइजको हिसाबमा है अब यहाँनिर हेर्नुहोस् है अ सेन्ट्रल्ली लोकेटेड सर्भर अर सिपियु इज कनेक्टेड मोर देन फिफ्टी टर्मिनल्स भनेको कस्तो भन्दाखेरि जस्तै यसलाई बुझ्नु सर्भर भन्ने कुरा छ एउटा र अर्को कुरा चाहिँ यहाँनिर टर्मिनल सर्भर भनेको मेन टाउकोलाई सर्भर भनिन्छ टर्मिनल भनेको यो अनुसार चल्ने जस्तै यो कुरालाई कसरी बुझ्न सकिन्छ भने अत्यन्तै सरल रूपमा अत्यन्तै सरस रूपमा यो कुरालाई हामीले बुझ्यौँ भने जस्तै एउटा ठुलो होलसेलर छ त्यो ठुलो होलसेलरले के गर्छ रिटेलरहरूलाई सामान बेच्छ नि हो यो ठुलो एउटा होलसेलर हुन्छ ओ, ओ ओ, यो ठुलो होलसेलरले यसलाई पनि सामान बेच्छ यसलाई पनि सामान बेच्छ यसलाई पनि सामान बेच्छ हो हो यो ठुलो होलसेलर भनेको चाहिँ सर्भर हो र यो सानो भनेको चाहिँ टर्मिनलहरू हो अब यहाँनिर कसरी काम हुन्छ त भन्दा कुनै पनि फाइल चाहियो कुनै पनि कुरा चलाउनु पर्यो हामीलाई कुनै पनि डकुमेन्ट चाहियो हामीले कुनै पनि काम गर्नु पर्यो त्यसको लागि प्रोसेसिङ गर्नु पर्यो डाटालाई युजफुल इन्फर्मेसन बनाउनु पर्यो भने सर्भरको आवश्यकता पर्छ यहाँनिर टर्मिनलले आफै केही पनि गर्न सक्दैन उसमा आफैमा केही पनि हुँदैन उसले चाहिँ सर्भरसँग चाहिँ सामञ्जस्यता बढाएर उसले आफ्नो कामहरू गर्नुपर्ने हुन्छ उसले सर्भरलाई भन्छ सर्भर साहब मलाई यस्तो गर्नुपर्नेछ मलाई केही सहयोग गरौँ न भन्छ सर्भर साहबले भन्नुहुन्छ ठिक छ नि त म हेर्छु भनेर भन्नुहुन्छ एकछिनपछि ल ठिक छ मैले पठाइदिएँ है त भनेर भन्नुहुन्छ है अब यहाँनिर यस्तो पचासवटा कम्प्युटरहरू कनेक्ट हुन्छ टर्मिनल भनेको कम्प्युटर नै हो है त ल ठिक छ अब यहाँ एक्जाम्पल दिएको छ यसलाई याद गर्नु होला भ्याक्स थर्टी सिक्स प्राइम सन्तानब्बे पचपन्न तपाईँहरूले अब कुनै त्यस्तो कम्पिटेटिभ एक्जाम्सहरू छ भने यस्तो प्रश्नहरू सोध्न सक्छ अब क्यारेक्टरिस्टिक्सहरू हेरौँ मिडियम साइज मिडियम साइज भनेको पर्सनल कम्प्युटरहरू वर्क स्टेसनभन्दा त ठुलो हुन्छ तर मेन फ्रेम सुपर कम्प्युटरभन्दा सानो हुन्छ पचासवटा टर्मिनलहरू जडित हुन्छ र धेरै स्टोरेज डिभाइसेसहरू त्यहाँनिर जोडिएको हुन्छ माइक्रो कम्प्युटर्स भन्दा धेरै स्टोरेज डिभाइसेसहरू त्यहाँनिर जोडिएको हुन्छ त्यसपछि अर्को के आयो त जेनरल पर्पोजको लागि यसको काम हुन्छ जेनरल पर्पोज भनिसकेपछि कस्तो भयो भन्दा सामान्य कामहरू जुन हुनसक्छ त्यस्तो लागि युज हुन्छ अब सामान्य काम भन्दा पनि घरमा त जेनरली माइक्रो कम्प्युटरहरू जोडिँदैन होइन घरमा त माइक्रो कम्प्युटरहरू जोडिँदैन जस्तै ब्याङ्कहरू हुनसक्छ होइन सामान्य कुनै फ्याक्ट्रीहरू कल कारखानाहरू हुनसक्छ ठुल्ठुलो होइन सामान्य हो त्यसमा चाहिँ डाटाबेस एडमिनिस्ट्रेसनको लागि डाटाबेस मिलाउन कति सामान आयो कति सामान गयो कतिले काम गर्न आएर कतिले गरेनन् कति प्रडक्सन हुनुपर्ने कति भएन अब नयाँ के गर्नुपर्छ अब पुरानो के गर्नु हुँदैन त्यो सबै गर्नको लागि त रेकर्ड राख्नुपर्छ हो अब थोरै अहिले पो जस्तो देखिन्छ तर त्यो रेकर्ड मिलाउने त्यो चाहिएको रेकर्डहरू निकाल्ने पुरानो चा नचाहिने रेकर्डहरू फ्याँक्ने पुरानो रेकर्डहरू स्टोर गरेर राम्ररी राख्ने त सबै कामको लागि त धेरै स्टोरेज चाहिन्छ त्यहाँबाट चाहिने कुराहरू निकाल्न धेरै प्रोसेसिङ पावरहरू चाहिन्छ हो त्यस्तो हुन्छ अब आउँछ तपाईँको मेन फ्रेम कम्प्युटर मेन फ्रेम कम्प्युटर भनेको चाहिँ सबैभन्दा ठुलो हो है त साइजको हिसाबमा कुरा गर्ने सबैभन्दा ठुलो हो अब यो चाहिँ ठुल्ठुलो ठाउँ जस्तै इन्सुरेन्स कम्पनीजहरू मैले अघि ब्याङ्क भनेन है ब्याङ्कहरूमा चाहिँ मेनफ्रेम कम्प्युटरहरू युज हुन्छ है मैले कि ब्याङ्क भने त गल्ती भने मिनी कम्प्युटर कम्प्युटरसँग ठिक्कको कल कारखानाहरूमै युज हुन्छ अब सायद थुल यो मिनी कम्प्युटरहरू प्रयोग भयो भने यो सहकारी संस्थाहरू हुन्छ नि यो सहकारी संस्थाहरूमा नि प्रयोग हुनसक्छ अब यो मेन फ्रेम कम्प्युटरहरू चाहिँ ठुल्ठुलो यो इन्सुरेन्स कम्पनीहरू ब्याङ्कहरूमा जहाँनेरि एउटै डाटा निकालेको निकालै गर्नुपर्ने हुनसक्छ ठिक छ जहाँनेरि धेरैजना मान्छेहरू आवत जावत हुन्छ धेरै डाटामा काम गर्नुपर्ने हुन्छ होइन हो त्यस्तोमा चाहिँ मेन फ्रेम कम्प्युटरहरूको अत्यन्तै ज्यादा युज हुन्छ अब विचार गर्नुहोस् ठुलो कम्प्युटर भएपछि के हुन्छ धेरैवटा टर्मिनलहरू यसमा जोडिन सक्छ यसमा धेरै स्टोरेज डिभाइस एकैछिनमा हामी क्यारेक्टरिस्टिक्समा हेर्छौँ यहाँनिर थोरै क्यारेक्टरिस्टिक्स पढौँ अत्यन्तै ठुलो सेन्ट्रल प्रोसेसर सेन्ट्रल एड्मिनिस्ट्रेसन भनेको के हो भन्दा एक छत्र राज भन्न खोजेको रा के हो भन्दाखेरि यहाँनिर एउटा सर्भर हुन्छ र यो सर्भरको माता हातमा अरू कुराहरू चल्छ यहाँनिर यसरी टर्मिनल हुन्छ कसैलाई केही चाहियो भने सर्भरसँग माग्नुपर्छ सर्भर बिना कसले केही पनि हल्लाउन त्यहाँनिर सक्दैन एउटाले चलाउँछ त्यहाँनिर जे चलाउने एउटाले चलाउँछ एउटा यो भनेको सेन्ट्रल हुन्छ अर्को पियर टु पियर भन्ने हुन्छ क्या जस्तै तपाईँले टोरेन्टहरूबाट फिल्म डाउनलोड गर्नुहुन्छ भने त्यो चाहिँ पियर टु पियर हुन्छ यो चाहिँ सेन्ट्रल हो एउटा अनुसार चल्छ अब यो बिचको भागमा केही समस्या आयो नि सबै लपडाउन छिर्छ अब सबै केही पनि चल्दैन हो अब यहाँनिर अर्को छ सय टर्मिनल सयवटा कम्प्युटर एकचोटिमा चलाउन सकिन्छ धेरै स्टोरेज हुन्छ फास्ट पनि हुन्छ एक्सपेन्सिभ पनि हुन्छ ठिक छ त्यसै गरी ठुल्ठुलो एजेन्सिजहरूले गभर्मेन्टहरूले धेरै डाटाको लागि युज गर्छ यहाँ फोटो छ एउटा हेर्नुहोस् जस्तै म्याग्नेटिक टेप युनिट्स भनेको छ नि के हो त यो म्याग्नेटिक टेप युनिट्स भनेको भन्दाखेरि जहाँनेरि डाटाहरू स्टोर गरिन्छ इनपुट आउटपुट कन्ट्रोलर सेन्ट्रल प्रोसेसर हेर्नुहोस् है त सेन्ट्रल प्रोसेसर भनिसकेपछि सबैभन्दा त्यो सेन्टरमा बसेर प्रोसेसिङको कामहरू गर्ने चाहिँ सेन्ट्रल प्रोसेसर भयो अब यहाँ पनि म्याग्नेटिक टेप युनिट्सहरू रहेछ कति छ स्टोर गर्नको लागि टेप कन्ट्रोलर भनिएको छ ट्रेप कन्ट्रोलर भनिसकेपछि यहाँनिर डाटा कहाँ राख्ने कतातिर राख्ने भन्ने कुरा डिस्क स्टोरेज छ हाई स्पिड प्रिन्टर छ अब डाटा आउँछ प्रिन्ट गर राख डाटा आउँछ प्रिन्ट गर राख कन्ट्रोल कन्सोल छ यहाँनिर एकजना बसेर कन्ट्रोल गरिरहेको हुन्छ यहाँ अर्कोजना बसेर यसरी कन्ट्रोल हुन्छ के भइरहेछ कतातिर गइरहेछ कन्ट्रोल गर्ने काम हुन्छ ठिक छ इनपुट आउटपुट कन्ट्रोलर छ कति डाटा आइरहेको छ कति डाटा गइरहेको छ के देखाउने के नदेखाउने सबै कुराहरू यहाँनिर चेक हुन्छ अब लास्ट बट नट द लिस्ट हाम्रो एउटा आएको छ यहाँनिर सुपर कम्प्युटर भनेर छ है अब सुपर कम्प्युटर भनेको चाहिँ अहिलेसम्म अहिलेसम्म बनाइएको सबैभन्दा शक्तिशाली र सबैभन्दा कम्प्लेक्स कम्प्युटरहरूलाई सुपर कम्प्युटर भनिन्छ सोफिस्टिकेटेड भनेको कस्तो भन्दा बनाउँदाखेरि अत्यन्तै धेरै कुराहरूमा ध्यान दिनु परेको थियो यसलाई बनाउँदाखेरि चाहिँ धेरै कुराहरूमा ध्यान दिनु परेको थियो है त्यसलाई चाहिँ सोफिस्टिकेटेड र पावरफुल कम्प्युटर भनेर भनिन्छ अब यसको साइज पनि अत्यन्तै ठुलो छ होइन यो भयो या है यो एउटा भयो अब यहाँनिर यहाँ एउटा कुरा लेखिएको छ फास्टेस्ट कम्प्युटर भनेर लेखिएको छ नि है यो चाहिँ गल्ती हो है त मेन फ्रेम कम्प्युटर सबैभन्दा फास्ट कम्प्युटर चाहिँ होइन सबैभन्दा फास्ट फास्ट चाहिँ हो तर फास्टेस्ट चाहिँ भन्न मिल्दैन सुपर कम्प्युटर सबैभन्दा फास्टेस्ट हो है त नेपालमा पनि छ नेपालमा यो जलवायु सम्बन्धी काम गर्ने विभाग जुन छ जलवायुको यो के भन्छ मिटेरोलोजी डिपार्टमेन्ट भन्छ नि त्यो मिटेरोलोजी डिपार्टमेन्टमा चाहिँ एउटा सुपर कम्प्युटर छ अब अलिक थोत्रै पनि भयो होला है अब यहाँ अर्को हेरौँ है त अब यसको काम के हो त भन्दाखेरि जस्तै जलवायुको कुरा गरौँ है नेपालकै कुरा गरौँ जलवायुको अब तराईमा विचार गर्नुहोस् जेठको महिना छ जेठको महिनामा गर्मी हुन्छ अब त्यो तापक्रम के छ अब तराईमा एउटा मात्रै जिल्ला छैन एउटा मात्रै ठाउँ छैन धेरैवटा जिल्ला छ त सबै जिल्लाको तापक्रम निकाल्नु पऱ्यो जिल्ला जिल्ला मात्रै होइन जिल्लाभित्रको गाउँपालिकाहरू पनि निकाल्नु पऱ्यो त सबैको निकाल्नु पऱ्यो सब कि परेन पऱ्यो त्यसै गरी अब नेपालमा त तराई मात्रै छैन हिमाल पनि छ पाहाड पनि छ होइन त्यो सबैको डाटा पनि निकाल्नु पऱ्यो त्यसै गरी तिन दिनपछि के हुनसक्छ त्यसलाई पनि यसो अनुमान गर्नु पऱ्यो होइन अरू धेरै कामहरू पनि हुन्छन् नि जस्तै हावा हुन्डरी कहिले आउन सक्छ कति पानी पर्ला आज कति पानी पर्ला भोलि पर्यो भने कति पर्ला आज घाम यति लागेको छ भने भोलि कति घाम लाग्ला त्यो सबै कुराहरू हेर्नुपर्छ कि पर्दैन पर यसको लागि त हामीले कति धेरै डाटामा काम गर्नुपर्छ त लाखौँ करोडौँ अरबौँ डाटाहरूमा हामीले काम गर्नुपर्ने हुन्छ त्यसको कारण चाहिँ क्यालकुलेसन पनि छिट्यो अब के आजको मलाई वेदर थाहा पाउनु पर्नेछ पाँच दिनपछि मेरो डाटा निक्ल्यो भने हुन्छ त हुँदैन नि होइन हो आज काम गरिएको छ भने अहिले नै निक्लिनुपर्छ हो त्यसको लागि चाहिँ सुपर कम्प्युटरहरूको प्रयोग हुन्छ अब हेर्नुहोस् त सुपर कम्प्युटरले एक ट्रिलियन क्यालकुलेसनहरू चाहिँ एक सेकेन्डमा गर्छ अब एक ट्रिलियन भनेको कति हो हेरौँ है त यहाँनिर वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड हन्ड्रेड थाउजन्ड मिलियन टेन मिलियन हन्ड्रेड मिलियन बिलियन टेन बिलियन हन्ड्रेड बिलियन त्यसपछि ट्रिलियन कतिवटा जिरो आयो हेर्नुहोस् त तिन छ नौ बाह्र एकको पछाडि बाह्रवटा जिरो जाऊँदाखेरि कि एकको अगाडि एक अगाडि भन्छ ल जियोस् यो बुझ्नुभयो यो यतिवटा जिरो जायो नि हो यतिवटा क्यालकुलेसन एक सेकेन्डमा गर्छन् यतिवटा हिसाब एकचोटिमा गर्न सक्छन् अब हिसाब भनेको जहिले पनि एक र एक जोड्ने मात्रै हिसाब हुन्छ त हुँदैन नि अरू पनि धेरै प्रकारको हिसाबहरू हुन्छ हो त्यो सबै हिसाबहरू चाहिँ गर्छ यसले अब सुपर कम्प्युटरको केही इक्जाम्पलहरू छ अब यो सुपर कम्प्युटर ल आज सुपर कम्प्युटर बनाइयो भनेर यस्तो होइन सुपर कम्प्युटर अहिले पनि परिष्कृत भइरहेको छ अपडेट भइरहेको छ है नयाँ नयाँ सुपर कम्प्युटरहरू आइरहेको छ नयाँ नयाँ सुपर कम्प्युटरहरूले नयाँ नयाँ रेकर्डहरू कायम गरि नै रहेको छन् कसैले अब हन्ड्रेड ट्रिलियन पनि गरिरहेको होला नि अहिले हो त्यस्तो हुनसक्छ जस्तै यो क्रे टी नाइन्टी सुपर क्रे साइबर टु जिरो फाइभ सुपर एसएक्सआई यो सबै सुपर कम्प्युटरको प्रकार हो र यिनीहरूमा चाहिँ सयौँ हजारौँ प्रोसेसरहरू हुन्छ कस्तो भन्दाखेरि बुझ्नुहोस् संसारको सबै ठुलो दिमागहरूले एउटै काम गर्यो भने के होला हो सुपर कम्प्युटरले त्यसरी नै काम गरिरहेको छ ठिक छ अब यसरी काम गरेको कारण धेरै डेटा र एकदम गाह्रो गाह्रो समस्याहरूलाई पनि सजिलै हल गर्न सकिन्छ अब यहाँ मैले लेखेको थिएँ वेदर फोरकास्टिङ ठिक छ जलवायु परिवर्तन भन्नाले पनि मौसमलाई हामीले अनुमान गर्नु पर्यो होइन तपाईँको न्युजहरूमा आउँछ नि अन्तिमको पाँच मिनटमा यस्तो मौसम छ भोलि यस्तो मौसम हुन्छ आंशिक बदली भयो हान तान केही भनिरहेको हुन्छ नि होइन हो त सबै के आउँछ त वेदर फोरकास्टिङको अन्तर्गत आउँछ अर्को यो न्युक्लियर फ्युजन डिएनएहरूको बारेमा स्टडी गर्ने कुराहरू आउँछ अब यसको दाम चाहिँ लाखौँ करोडौँ डलर हुन्छ है र पचासौँ सयौँ घरलाई बिजुली पुग्छ भने त्यो बिजुली चाहिँ एउटा कम्प्युटर यस्तो कम्प्युटरलाई चाहिन्छ ठिक छ ल अब तपाईँले बुझ्नुहोस् कि तपाईँको घरमा बिजुली systems, बना चल आइरहेको छैन भने कहीँनेरि तपाईँको जलवायुकोले चलाइरहेको छ सुपर कम्प्युटर गाली तिनीहरूलाई गर्नु दे आर अपन हाउस इन प्रोटेक्टिभ रुम्स विथ स्पेसल कुलिङ सिस्टम्स पावर प्रोटेक्सन अदर सेक्युरिटी भन्न खोजेको एकदमै डेलिकेट हुन्छ है बिग्रियो भने त सकि गयो होइन नेपालमा बनाउने मान्छेहरू पनि सायद अलिक कम नै छन् विदेशबाट नै मान्छे बोलाउनु पऱ्यो होइन अब स्पेसल कुराहरू अलिकति स्पेसल सामान हो प्रोसेसिङको कुराहरू त्यहाँनिर त्यस्तै अलिक डेलिकेट हुन्छ चलाउन मान्छेहरूलाई अलि अप्ठ्यारो होला होइन त्यही भएर एकदम धेरै प्रोटेक्सनमा राखिएको हुन्छ विचार गर्नुहोस् तपाईँले आफ्नो सुन घर गना कसरी राख्नुहुन्छ त्यसलाई सोच्नुहोस् त्योभन्दा हजारौँ गुणा महँगो कुरा तपाईँसँग छ भने त्यसलाई कसरी राख्नुहुन्छ हो त्यसरी नै तिनीहरूलाई राखिएको हुन्छ है ल अब यो चाहिँ कहाँ कहाँ प्रयोग हुन्छ त भन्दाखेरि जसले किन्न सक्छ त्यसले प्रयोग गर्छ है जसले किन्न सक्छ उसले प्रयोगमा ल्याउन सक्छ तपाईँ हामीलाई अलिकति किन्न अप्ठ्यारो नै होला हामी त घर बनाउँछौँ नि किन सुपर कम्प्युटर किन्छौँ सुपर कम्प्युटिङ रिसोर्सेस आर अपन सेयर टु गिभ रिसर्चर्स एक्सेस टु द प्रिसियस मेसिन्स भनिएको छ है त यस्तै कुराहरू छ अर्को छ नेटवर्क कम्प्युटर्स नेटवोक कम्प्युटर्सहरू भनेको अत्यन्तै सरल पर्सनल कम्प्युटरहरू भन्दा पनि सरल कम्प्युटरहरू चाहिँ नेटवर्क कम्प्युटर्सहरू हो पर्सनल कम्प्युटर्सभन्दा कम शक्तिशाली कम प्रोसेसिङ शक्ति भएको कम मेमोरी भएको कम स्टोरेज भएको बुझ्नुहोस् कि कस्तो भन्दाखेरि ठ्याक्कै चाहिने काम मात्रै गर्नको का लागि प्रयोग हुने क्या जस्तै कस्तो त नेटवर्कमा जोडिनको लागि कर्पोरेटको इन्ट्रानेटको लागि अथवा इन्टरनेट इन्ट्रानेट र इन्टरनेट इन्टरनेट भनिसकेपछि एउटा ठाउँको सानो नेटवर्क बनाउनु पर्यो तपाईँलाई लाग्ला कि इन्टरनेट ए इन्टरनेट भनेको त के किन हो जस्तो लाग्छ होइन तपाईँसँग तार यहाँनिर तपाईँको तार जोडिएको छ नि यहाँनिर तपाईँको एउटा तार छ त्यो तार गएर एउटा ठाउँमा जोडिन्छ यही तार अन्तिमा गएर युएसएमा पनि पुगेको छ त्यसरी जोडिएको छ यस्तो भनेको यहाँ वाइफाई चाहिँ वाइफाईबाट त्यो आयो होइन यहाँनिर तार कनेक्टेड छ त्यो तार हुँदै हुँदै युएस पनि पुग्न सक्छ तँ युएसबाट तपाईँलाई आएको डेटा युएसबाट आएको डेटा पनि हुनसक्छ नर्थ कोरियाबाट आएको डेटा पनि हुनसक्छ पर एन्टार्टिकामा पनि छ भने एन्टार्टिकाबाट आएको डेटा पनि हुनसक्छ हो त्यसरी काम गरिरहेको हुन्छ है हामीले यो कुरा बुझ्न जरुरी छ कि समुद्रको पिधमा पनि यो तारहरू बिछाइएको छ है यो इन्टरनेटको चलाउनको लागि तारहरू बिछाइएको छ बुझ्नुहोस् धेरै तारहरू जोडिएको छ अब कति भन्ने भन्नेमा धेरै भनेको कति धेरै कति धेरै नि होइन हो त्यसरी बुझ्नुहोस् है यसलाई यो कुनै अब त्यस्तो होइन कि उहाँको सम आकाशबाटै झरेको कुरा होइन यो पनि सबै एकदम कम्प्लेक्स छ यो कुरालाई बुझ्ने हो भने अब युट्युबमा तपाईँले अरू धेरै प्रकारको डकुमेन्ट्रिजहरू भेट्नुहुन्छ है मैले पनि एक दुईवटा डकुमेन्ट्रिज हेरेको थिएँ म छक्क पराएको थिएँ त्यो बेलामा कि समुद्रमा बिछ्याएको छ क्या तार अझै पनि बिछ्याउँदैछ क्या अब नयाँ नयाँ तार बनाउने बिछ्याउने अब के हो आफ्नो कम्पनी छ के कस्तो छ होइन अब त्यसको आफ्नै लपडा छ अब होइन भरे माछाले टोकेर खाइदिएला कि माछालाई टोकेर मर लागे भरे होइन त्यहाँ त कति धेरै बिजुली बगिरह हुन्छ नि होइन हो त्यस्तो कुराहरू हुन्छ है यस्तोको लागि हुन जान्छ अब यहाँनिर केही दिएको छ केही कुराहरू यस्तो कुराहरू हामीले यहाँनिर स्टडी गर्न सक्छौँ ठिक छ यो कुरा पनि हामीले बुझ्यौँ यहाँ आज हामीले क्लासिफिकेसन अफ डिजिटल कम्प्युटर्स हेऱ्यौँ है त ल ठिक छ अब यहाँसम्म हामीले स्टडी गऱ्यौँ यहाँसम्म तपाईँलाई केही समस्या भयो तपाईँले केही बुझ्नु भएन बुझ्न अप्ठ्यारो भयो भने तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा आजको क्लास यति नै सबैजनालाई धन्यवाद